नेपाली कांग्रेसले पनि हिजो हतियार उठाएको थियो राजनीतिक परिवर्तनको लागि। झापा विद्रोह भएको थियो। झापा विद्रोहमा वर्गशत्रु सफाई अभियानको नारा लिएर मान्छे काट्ने अभियान पनि भयो। त्यो पनि राजनीतिक परिवर्तनकै लागि थियो। प्रचण्ड बाबुरामको नेतृत्वमा 10 वर्षसम्म जनयुद्ध भयो। त्यो जनयुद्धले 17,000 नेपाली जनताहरूको रगत बगायो राजनीतिक परिवर्तनको लागि। अझ भन्ने हो भने 10 वर्षे जनयुद्धको लक्ष्य नजिक नजिक पुगिसकेको अवस्था हो। सक्रिय राजतन्त्रको विरुद्ध उठेको आन्दोलन थियो, तर राजतन्त्रकै अन्त्य गर्न त्यो जनयुद्ध सफल पनि भयो। यदि देशमा 10 वर्षे जनयुद्ध नभएको हुन्थ्यो भने अहिलेसम्म पनि राज संस्थाको अन्त्य हुन सक्ने सम्भावना थिएन। आजको जनचासोको 89औं श्रृङ्खलामा जनधारणा खबरमा यहाँहरूलाई स्वागत छ। देशलाई युद्धमा लाने वा शान्ति प्रक्रिया मार्फत जनताले चाहेको परिवर्तन दिने, यो दुईटा रोजाइमा राजनीतिक दलहरूले समयमा आवश्यक निर्णयमा जान सकेनन् भने निश्चित छ देश युद्धमा जानेछ। युद्ध अत्यन्त अप्रिय हुन्छ। युद्ध अन्धो हुन्छ। युद्धले मानिसको ज्यान लिन्छ। युद्धले बम विस्फोट गराउँछ। युद्धले धेरैलाई टुहुरो बनाउँछ। युद्धले धेरै महिलाहरूलाई विधवा बनाउँछ। त्यसकारण सकेसम्म युद्ध आउने वातावरण सृजना नगरौँ। यो नेपालका राजनीतिक दलका नेताहरूले गलत निर्णय लिन पुगे भने जनताले भनेर केही पनि लाग्नेवाला छैन। जनताका प्रतिनिधिहरू हुन् राजनीतिक दलका नेताहरू। जनताका प्रतिनिधिहरूलाई जनताले आफ्नो सार्वभौम अधिकार सुम्पिएका छन्। त्यो सार्वभौम अधिकार प्रयोग गर्ने बेलामा नेताहरूले यो जनताले दिएको अधिकार हो भन्ने सोचेर निर्णय गर्न सकेनन् भने देश युद्धको रणभूमिमा गयो। एमसीसी को महाजन्जालमा देशलाई फसाउन प्रयास गरिएको छ। यो महाजन्जालबाट देशलाई मुक्त गराउन नेपाली जनता गाउँ गाउँमा आन्दोलित हुने स्थिति सृजना भइरहेको छ। यो वातावरण विकसित भइरहेको छ।
एमसिए नेपालको नामबाट जग्गा प्लटिङ गर्ने भारतीय ठेकेदार आएर 200-300 रोपनी जग्गामा निर्माण गर्न लागेका गतिविधिहरू भइरहेका छन्। त्यहाँ राजनीतिक दलका स्थानीय प्रतिनिधिहरूको नेतृत्वमा उनीहरूको अगुवाईमा एमसिए नेपालले यस्ता गतिविधिहरू गर्दै गइरहेको छ। ती गतिविधिहरूतर्फ सामाजिक अभियन्ताहरूको पहुँच भइसकेको छ। सामाजिक अभियन्ताहरू त्यहाँ पुगिरहेका छन्। उनीहरूले जनतालाई सचेत बनाउँदैछन्, राजनीतिक दलका नेताहरूलाई खबरदारी गरिरहेका छन्। देश आन्दोलित बन्ने अवस्थातर्फ गइरहेको छ। यो देशलाई जबरजस्ती युद्धतर्फ धकेल्ने राजनीतिक दलका नेताहरूको मूर्खतापूर्ण कामले यो गरिरहेको छ। तत्कालीन प्रधानमन्त्री केपी ओलीले एमसिसी सम्झौतालाई जसरी पनि संसदबाट पास गरिनेछ भनेर अझै पनि आफ्नो हठ व्यक्त गरिरहनु भएको छ। आजका प्रधानमन्त्री शेरबहादुर देउवाले पनि त्यो हठ व्यक्त गरिरहनु भएको छ। एमसिसी नेपालको हितमा यो कारणले छ भनेर उहाँहरूले भन्न किन सक्नुहुन्न? महत्त्वपूर्ण पक्ष यो हो। नेपाली जनताले समाजवाद चाहेका छन्, नेपाली जनताले कम्युनिजम चाहेका छन् भन्ने कुरा बहुसंख्यक नेपाली जनताले कम्युनिस्ट पार्टीलाई 2/3 नजिकको बहुमत दिएर सत्तामा पुर्याए। तर कम्युनिस्ट पार्टीका नेताहरूले संसदवादबाटै समाजवाद ल्याउन सकिन्छ भन्ने विश्वासका साथ यो व्यवस्थामा प्रयास गरे, तर त्यो प्रयास सफल हुन सकेन। 2/3 निकटको बहुमत पनि संसदवादमा असफल भयो। समाजवादको त धेरै टाढाको कुरा, सामान्य रूपमा जनताका चाहनाहरू पूरा गर्न पनि यो संसदवादभित्र पसेका कम्युनिस्टहरूले गर्न सकेनन्। कम्युनिस्टहरूको नियति बन्यो साम्राज्यवादको दलाल बन्ने। कम्युनिस्टहरूको नियति बन्यो साम्राज्यवादको सामु लम्पसार पर्ने। त्यसैले यो संसदीय व्यवस्थामा कम्युनिस्टहरूले पनि केही गर्न सक्दैनन्। कम्युनिस्टहरूलाई पनि लम्पसार बन्न बाध्य बनाउँछ यो व्यवस्थाले। कम्युनिस्टहरूलाई पनि दलाल बनाउँछ यो दलाल संसदीय व्यवस्थाले भन्ने कुरा 2/3 बहुमत निकटका कम्युनिस्ट नेताहरूको अहिले देखा परेको गुट उपगुटको अवस्थाले स्पष्ट गरिरहेको छ। नेकपाका महासचिव विप्लवले भन्नुभएको छ, वैज्ञानिक समाजवाद वा यो दलाल संसदीय व्यवस्था जनमत सङ्ग्रह गरौँ। यो जनमत सङ्ग्रहमा जान राजनीतिक दलका नेताहरू किन तयार नहुने? तपाईहरूको दलाल संसदीय व्यवस्थाको पक्षमा यदि नेपाली जनताले मतदान गर्छन् भने यो व्यवस्थामा विप्लव नेतृत्वको नेकपा पनि घिसारिन बाध्य हुनेछ। यो निर्णयका साथ पनि तपाईहरू जनमत सङ्ग्रहका निम्ति तयार हुनुपर्दछ। तपाईहरूले संविधानमा लेख्नु भएको छ गन्तव्य समाजवाद। समाजवाद तपाईहरूको कस्तो खालको समाजवाद हो? समाजवाद जनतालाई आवश्यक पर्ने समाजवाद हो कि यो देशलाई राष्ट्रिय स्वाधीन बनाउने समाजवाद हो कि यो देशलाई विदेशीहरूको दलाल बनाउने समाजवाद हो? तपाईहरूको कस्तो खालको समाजवाद हो? वैज्ञानिक समाजवादको गन्तव्यका निम्ति तपाईहरू यदि तयार हुने हो भने जनमत सङ्ग्रह पनि आवश्यक छैन, गन्तव्य लिनुहोस्। अहिले संसदवादी दलका नेताहरूले संविधानमा लेखेको समाजवाद हुँदै गन्तव्य समाजवाद, गन्तव्य वैज्ञानिक समाजवाद इमान्दारिता साथ लागू गर्न चाहने हो भने जनमत सङ्ग्रहको आवश्यकता पनि पर्ने छैन। संविधानतः समाजवादमा पनि जान नचाहने, जनमत सङ्ग्रहको निम्ति पनि तपाईहरू तयार नहुने हो भने सामना गर्नुस् फेरि युद्धको। युद्ध अवश्यम भावी छ, बन्दुक फेरि पनि उठ्छ। तपाईहरूले साम्राज्यवादीहरूलाई देशभित्र भित्र्याएर साम्राज्यवादीहरूको युद्ध उन्मादलाई यहाँ ल्याएर यहाँका वैज्ञानिक समाजवादका पक्षधर जनताका विरुद्धमा यदि दमन नीति अख्तियार गर्नुभयो भने जनताले प्रतिकार गर्नेछन्, जनताले प्रतिवाद गर्नेछन्। जनता विस्फोटक बनेर तपाईहरूका सामु प्रस्तुत हुनेछन्।
त्यसैले जनताको चाहनालाई सम्बोधन गर्न के गर्नुपर्छ? यदि संविधानले तपाईलाई दिँदैन भने जनताको मत लिनुहोस्। जनताको मतले तपाईहरुको दलाल संसदीय व्यवस्थालाई अनुमोदन गरेछ भनेपछि त्यसपछि तपाईहरुको दलाल संसदीय व्यवस्था मातहतबाट तपाईहरुले के गर्न चाहनुहुन्छ? समाजवाद जाने वा अमेरिकी उपनिवेशवाद बनाउने? त्यो तपाईहरुको इच्छाको कुरो हो। हालै मात्र G7 राष्ट्रहरूको सम्मेलन भयो। त्यो सम्मेलनले समाजवादी मुलुक चीनका विरुद्धमा तमाम योजनाहरू तर्जुमा गर्ने प्रयास गर्यो। तर त्यो सम्मेलन समाप्त भए लगत्तै अफगानिस्तानबाट अमेरिकी सेना फिर्ता हुनु पर्यो। 20 वर्षसम्म अमेरिकी सेनाको दमनमा रहेका अफगानी जनता आज उन्मुक्त भएका छन्। अमेरिकी सेना फिर्ता हुने भन्ना साथ त्यहाँका अमेरिकी दलाल राष्ट्रपति भागेर गए। अफगानिस्तानका राष्ट्रपति नजिबुल्लाह मारेर झुन्ड्याइएका हुन्। त्यही नियति आफ्नो नहोस् भनेर अहिलेका राष्ट्रपति घानी भागेर पलायन हुने अवस्था आयो। यो कसले गर्दा? अमेरिकी दलाल नबनेको भए, अफगानी जनताको चाहना अनुसार शासन गरेको भए, अफगानी जनताको आस्था अनुसार काम गरेको भए, उनीहरूको विश्वास जित्न सकेको भए निसन्देह पनि राष्ट्रपति घानीलाई पलायन भएर विदेशतर्फ भाग्न पर्ने थिएन। त्यसैले नेपालका राजनीतिक दलका नेताहरूले अफगानिस्तानमा भर्खरै घटेको घटनाबाट पनि शिक्षा लिनुपर्दछ। एमसीसी सम्झौतालाई खारेज गर्नुपर्दछ। यदि एमसीसी सम्झौता जबरजस्तीपूर्वक संसदबाट पास गरियो भने सांसदहरू यो देशमा बस्न लायक हुने छैनन्। अफगानिस्तानका राष्ट्रपतिको अवस्था नेपालका प्रत्येक सांसदहरूको हुनेछ जसले एमसीसी सम्झौताको पक्षमा मतदान गर्नेछन्। त्यसैले नेपाली कांग्रेसले पनि हिजो हतियार उठाएको थियो राजनीतिक परिवर्तनको लागि। झापा विद्रोहमा वर्गशत्रु सफाया अभियानको नारा लिएर मान्छे काट्ने अभियान पनि भयो। त्यो पनि राजनीतिक परिवर्तनकै लागि थियो। प्रचण्ड बाबुरामको नेतृत्वमा 10 वर्षसम्म जनयुद्ध भयो। त्यो जनयुद्धले 17,000 नेपाली जनताहरूको रगत बगायो राजनीतिक परिवर्तनको लागि। अझ भन्ने हो भने 10 वर्षे जनयुद्धको लक्ष्य नजिक पुगिसकेको अवस्था हो। सक्रिय राजतन्त्रको विरुद्ध उठेको आन्दोलन थियो तर राजतन्त्रकै अन्त्य गर्न त्यो जनयुद्ध सफल पनि भयो। यदि देशमा 10 वर्षे जनयुद्ध नभएको हुन्थ्यो भने अहिलेसम्म पनि राज संस्थाको अन्त्य हुन सक्ने सम्भावना थिएन। त्यसकारण अहिलेको यो राजनीतिक परिवर्तनको संवाहक हौं, यो राजनीतिक परिवर्तन हामीले ल्याएका हौं भनेर दाबी गर्ने कमरेड प्रचण्ड र बाबुरामहरूले सोच्नुस्। अमेरिकी साम्राज्यवादको युद्ध नीति नेपालमा ल्याइयो भने त्यो युद्ध नीतिले के गर्नेछ? तपाईहरूले यहाँ संविधान बनाउनुको कुनै अर्थ हुने छैन। तपाईहरूले जनमत संग्रह गरेर त्यो एमसीसी सम्झौता खारेज गर्छु भन्न पाउनुहुने छैन। तपाईहरूले जनमत संग्रह गरेर वैज्ञानिक समाजवाद लागू गर्छौं भन्न पाउनुहुने छैन। त्यसकारण अहिले विप्लव नेतृत्वको नेकपाले जनताका बीचमा आफ्नो मागलाई विस्तार गरिरहेको छ, जनताको विश्वास आर्जन गर्ने प्रयास गरिरहेको छ। हामी अब हतियार बोकेर वैज्ञानिक समाजवाद ल्याउने पक्षमा छैनौं। वैज्ञानिक समाजवादको निम्ति तपाईहरूले हतियार बोक्नु पर्दैन। तपाईहरूको मत प्राप्त गरे हुन्छ। हामीलाई मत दिनुस्। वैज्ञानिक समाजवादको निम्ति जनमत संग्रह अवश्य भावी छ। जनमत संग्रह यदि अहिलेका यी संसदवादी दलाल नेताहरूले दिएनन् भने खोसेर पनि जनमत संग्रह गराइनेछ। जनमत संग्रह गराउन यिनीहरूले मानेनन् भने यिनीहरूको सत्ता खोसेर भए पनि देशमा वैज्ञानिक समाजवाद लागू गरेरै छोडिनेछ भनेर जनताका बीचमा विप्लव नेतृत्वको नेकपा व्यापक रूपमा आफ्नो प्रचार अभियानलाई लिएर पुगिरहेको छ।
जन्म सङ्ग्रहको भने के होला र भन्नुहुन्छ कयौँ साथीहरूले, के देला र के दिने कुरा हो, लिने कुरा हो भन्नुहोस् त। तपाईँहरूले गल्ली गल्लीमा भन्नुपर्छ, घर घरमा भन्नुपर्छ, तिमीहरूले हामीलाई कम्युनिस्टलाई बन्दुके भन्ने, अधिनायकवादी भन्ने लाउ न त, ल चुनाव हामी तयार देऊ न त। यो पुँजीवाद ठिक कि यो लुटेरा पुँजीवाद ठिक कि जनताको समाजवाद ठिक, समाज के चुनाव गरौँ न त। यिनै लुटेराहरूलाई सधैँ सुन्नुपर्छ हामीले। वाक्क भएर बाबुरामजीले पनि अस्ति भन्दै हुनुहुन्थ्यो, हामी नबिग्रे त होइनौँ, बिग्रेकामा कम बिग्रिया भन्नुहोस् है भन्दै हुनुहुन्थ्यो अस्ति संसद। भन्नुहोस् त, साँचो कुरा हो त यो होइन? बाबुरामजीले ठिक भन्नुभएको छ त्यहाँ होइन? त्यसैले के देखिन्छ त मित्रहरू भन्नुहुन्छ भने, कमरेडहरू भने कि हामी त्यस्तो एउटा समाजवाद हामी ल्याउँ न त, जन्मसँग दिनुहोस् न त, ल्याउँ न, खोसेर ल्याउने हो, त्यो लड्ने हो युवाहरू होइन? चोकचोकमा 36 सालमा जन्मसँग हुन्छ, आज गर्नु हुँदैन। पञ्चायत ठिक कि बहुदल ठिक भनेर चुनाव गर्नुहुन्छ, आज पुँजीवाद ठिक कि के अरे समाजवाद ठिक भनेर चुनाव गर्न मिल्दैन? मिल्छ नि, मिल्दैन भन्नेहरू लुटेराहरू, त्यो भन्नु पर्यो नि त। हरेक सत्ताले सुन्नु होला, हरेक सत्ताले एउटा लुटेरा वर्ग जन्माउँछ र त्यो लुटेरा वर्गले यसैलाई अन्तिम डेमोक्रेसी भन्छ। खापा छ, ला छ, सारा मोज गरेको छ, मस्ती गरेको छ, उडाएको छ देशलाई, त्यसले यसैलाई अन्तिम भन्छ। अन्तिम हो यो। यसका त कैयौँ स्टेप, योभन्दा अगाडि थुप्रै खालको समाजवादको अनुसन्धान भइसकेको छ। त्यसैले गरौँ, यो हो कार्यनीति। कैयौँ साथीहरूको मनोबलै छैन, सायद साथीहरूले कोठाबाट त्यो देख्दा पनि देख्नुहुन्न। हामीलाई थाहा छ नेपाली जनताले वैज्ञानिक समाजवाद हामी त उच्च मनोबलका साथ आएका छौँ नि। कसले हाल्छ यो लुटेरा पुँजीवादलाई भोट? कसले हाल्छ यो संसदीय व्यवस्थालाई भोट? कसले हाल्छ यो देश बेचुवाहरूलाई भोट भन्नुहोस् त? त्यसैले हामी जित्छौँ होइन? वैज्ञानिक समाजवादले जित्छ। यो वैज्ञानिक समाजवाद फेरि नेपाल कम्युनिस्ट पार्टीको होइन, यो बुझ्नु होला। नेपाल कम्युनिस्ट पार्टीको होइन नि यो त हरेक बुद्धिजीवीको क्षमतालाई सुनिश्चित गर्ने व्यवस्था हो यो। हरेक वैज्ञानिक प्रतिभाशाली मान्छेहरूलाई, वैज्ञानिकहरूलाई जन्म दिने व्यवस्था हो यो। डक्टर, इन्जिनियर, बुद्धिजीवी, प्रोफेसर, आधुनिक सभ्यतालाई जन्म दिने समाजवाद हो नि यो। सबै नागरिकको व्यवस्था हो यो, श्रमिक जनताको व्यवस्था हो नि। कहाँको कम्युनिस्टको मात्रै व्यवस्था हुन्छ त्यो? त्यसैले भोलि फेरि यो देशमा युद्ध हुन नपाओस्। वैज्ञानिक समाजवाद यदि देशमा आयो भने विदेशीहरूको युद्ध नीति पनि यो देशमा आउन हिम्मत गर्ने छैन। वैज्ञानिक समाजवादका सामु 3 करोड नेपाली जनता वैज्ञानिक समाजवादका सिपाही हुनेछन्, वैज्ञानिक समाजवादका सेना हुनेछन्। ती 3 करोड नेपाली जनता नेपालका सेना हुनेछन्। 3 करोड नेपाली सेनाका सामु कुनै पनि विदेशी शक्तिले यहाँ युद्धको नीति ल्याएर नेपाली जनतालाई तबाह गर्न सक्ने छैन। नेपाली जनतालाई बम र बारुदको खेती गरेर यहाँ जनताका विरुद्ध नरसंहार गर्न पाउने छैन। यस कुरामा राजनीतिक दलका नेताहरू सचेत भएर गम्भीर बनेर संसदवाद मार्फत हामीले परिवर्तन दिन सकेनौँ। संसदवाद मार्फत हामीले समाजवाद लागू गर्न सकेनौँ। संसदवाद मार्फत हामीले विदेशी हस्तक्षेपको विरुद्धमा कुनै पहल गर्न सकेनौँ। विदेशी हस्तक्षेपलाई रोक्न सक्ने अवस्था रहेन। त्यसकारण यो देशमा वैज्ञानिक समाजवादको निम्ति जनमत सङ्ग्रह गरौँ, वैज्ञानिक समाजवादको निम्ति बाटो खोलौँ भन्ने तर्फ तपाईहरू किन नजाने? नेपाली काङ्ग्रेसको बाटो पनि समाजवाद हो, माओवादी केन्द्रको बाटो पनि समाजवाद हो, नेकपा एमालेको बाटो पनि समाजवाद हो, अहिले गठन भएको माधव नेपालको नेतृत्वको नेकपा एकीकृत समाजवादीको बाटो पनि समाजवाद हो, मधेस केन्द्रित डाक्टर बाबुराम, महन्त ठाकुर, उपेन्द्र यादव लगायतका नेताहरूको बाटो पनि समाजवाद हो। यदि सबैको बाटो तपाईहरूको पार्टीको विधानअनुसार समाजवाद हो, तपाईको संविधानले निर्दिष्ट गरेको बाटो समाजवाद हो भने वैज्ञानिक समाजवादमा पुग्न तपाईहरूलाई केले छेक छ? वैज्ञानिक समाजवादका निम्ति तयार हुनुहोस्। वैज्ञानिक समाजवाद समाजवादको उत्कृष्ट रूप हो। भोलि कसैले पनि हतियार उठाउन नपर्ने गरी राजनीतिक व्यवस्थामा परिवर्तन गरौँ, देशलाई समृद्ध बनाउने बाटोतर्फ लागौँ। आजलाई यति मात्र, धन्यवाद।